शुभ प्रभात हजुरहरू सबैलाई। आज मैले व्याकरणको पृष्ठ नम्बर 70 को हेर्नुहोस् त यो पुनरावृत्ति अभ्यास भनेको रिभिजन भनेको जस्तै हो। यो पुनरावृत्ति अभ्यासमा के गर्ने रहेछ हजुरलाई सिकाइदिन्छु। हजुरले किताबमै गर्नुहोस् र फोटो खिचेर मलाई पठाउनु होला, सफासँग गर्नु होला। म हेर्नुहोस् त उदाहरण हेरी तालिकाबाट वाक्य बनाऊ, उदाहरण हेरी तालिकाबाट वाक्य बनाऊ। यो बक्स भने यो कोठा के हो रहेछ, तालिका भन्छौँ। उदाहरण, म फुल टिप्छु तर कोपिला टिप्दिन, म धुलो सफा गर्छु तर धुलो उडाउँदिन, म फुल टिप्छु तर कोपिला टिप्दिन। यसरी हजुरले यसको वाक्य बनाएर कापीमा बनाउनु होला। यसरी नगर्नु, यहाँ तलपट्टि ठाउँ दिएको छ, लाइन नतान्नु होला। मैले ताने जस्तो तलपट्टि वाक्य बनाउनलाई ठाउँ दिएको छ। म चरालाई चारो दिन्छु तर चरीलाई छोप दिन, भनेको समातिन। म खेल खेल्छु तर हिलो खेल्दिन। हेर्नुहोस् है, तर भनेको यो हाम्रो दुईवटा वाक्यलाई जोड्नलाई विभक्ति आएको छ। हामीले पहिला पढेका थियौँ तर हाम्रो जोड्नको लागि, दुईवटा वाक्य जोड्नलाई आएको छ। त्यसैले यसलाई के भन्छौँ हामी, संयुक्त बनाउने अक्षर भन्छौँ। दुईवटा वाक्यलाई संयुक्त बनाएको छ यो संयुक्त वर्णकरण, हामीले जुन विभक्तिमा पछि पढ्छौँ। त्यसै गरी हजुरको दोस्रोमा के छ भन्दा, दोस्रोमा हजुरको उदाहरणमा दिइए झैँ गरी वाक्यको स्वरूप फेरेर लेख। उदाहरण के छ त भनेको, स्वरूप फेर्नु पऱ्यो भनेको त्यसको रूप फेर्नु पऱ्यो। वाक्यलाई एक किसिममा छ अर्को किसिममा लिएर जानु पऱ्यो। कस्तो किसिम रहेछ हेरौँ त, तिमी कोपिला नटिप, तिमीले कोपिला नटिप्नु, तिमीले पनि चरा नमार, तिमीले पनि चरा नमार्नु, केटाकेटीहरू फुल नच्यात, केटा केटीहरूले पनि फुल नच्यात्नु, राम आँगन बढाएर, रामले जस्तै तिमीहरूले पनि आँगन बढाएर। हेर्नुहोस् है, यो सीता कमा दिएको छ, यसमा हजुरले अझ राम्रोसँग परिवर्तन गर्न सक्नुहुन्छ। फोहर सीता फोहरमा नखेल, सीताले जस्तै तिमीहरूले पनि फोहोरमा नखेल। हेर्नुहोस् है, हजुरले वाक्यको स्वरूपै परिवर्तन गर्न सक्नुहुन्छ। सजिलोले भन्दाखेरि, तिमी कोपिला नटिप, तिमीले कोपिला नटिप्नु, तिमी पानी ए माफ गर्नुहोला, तिमी पनि चरा नमार, तिमीले पनि चरा नमार्नु, केटाकेटीहरू फुल नच्यात, तिमीहरूले पनि केटाकेटीहरूले जस्तै फुल नच्यात्नु, त्यसरी भन्दाखेरि पनि हुन्छ। हजुरले वाक्य यो कसरी परिवर्तन गर्नुहुन्छ त्यसमा भर पर्छ। हजुरलाई दिएको जस्तै गरी गर्नुहुन्छ भने अगाडिपट्टि सर्वनाम तिमीहरू राखेर गर्नु होला, नत्र भए अरूको तरिकाबाट बदलिने हुन्छ। तर वाक्य राम्रो सुनिनु पर्यो र हजुरहरूले पढेर पनि पठाउनु पर्यो। उदाहरण हेर र वाक्य ढाँचामा परिवर्तन गर, वाक्य ढाँचा वाक्यलाई नै परिवर्तन गर्नु पर्यो। हेर्नुहोस् है, बचत गर्ने बानी असल हो, फजुल खर्च गर्ने बानी असल होइन। हेर्नुहोस् है, गर्मीमा शरबत खान्छन्, जाडामा शरबत खाँदैनन्, सूर्य पश्चिममा अस्ताउँछ, सूर्य पूर्वमा अस्ताउँदैन।
पश्चिममा पूर्वमा उदाउँछ पश्चिममा अस्ताउँछ सूर्य त्यसैले हजुरले सूर्य पूर्वमा अस्ताउँदैन भनेर अकरण ढाँचा परिवर्तन गर्न सक्नुहुन्छ असारमा धान रोपिन्छ असारमा धान काटिँदैन भनेर परिवर्तन गरे पनि भयो हेर्नुहोस् है किनकि असारमा हामी धान रोप्न गएका थियौँ हजुरलाई योभन्दा अगाडि याद छ कि छैन गर्मीमा पङ्खा चलाउँछन् जाडोमा पङ्खा चलाउँदैनन् हिमालमा हिउँ हुन्छ तराईमा हिउँ हुँदैन यो हजुरले अकरण करण अकरण पनि याद गरेर गर्नुपर्ने हुन्छ यो चाहिँ हजुरले यसलाई करणमा छ भने अकरणमा लिएर जाने हो यो बदलेको जस्तै गरी र हजुरले पढेर पनि पठाउनु पर्ने हुन्छ कस्तो सुनिन्छ हजुरले मलाई पढेर पनि भन्नुपर्ने हुन्छ किनकि हजुरले जति पढ्नुहुन्छ यो वाक्य मिलेको नमिलेको हजुरले आफैले पनि थाहा पाउँदै जानुहुन्छ हजुरहरूको दिन शुभ रहोस् धन्यवाद